नमस्कार सबैजनालाई र स्वागत छ हाम्रो च्यानलमा। आज हामी सुन्न गएको कथा रहस्यमय कथाहरूको श्रृङ्खलामा रहेको चौथो कथा पुएब्ला मेक्सिकोको। यो कथा यसरी सुरु हुन्छ। अर्मान्डो गोन्जालिस मेक्सिको सहरको ठुलो ब्याङ्कमा प्रवेश गरे। केही मिनट लाइनमा बसेपछि उनले ब्याङ्क टेलरलाई आफ्नो बचत खाताको पासबुक र पैसा झिक्ने स्लिप दिए। मलाई हेर्न दिनुहोस्, टेलरले भने। तपाईँ 50,000 पेसो फिर्ता लिन चाहनुहुन्छ? हजुर हो, अर्मान्डोले कसैले हेरिरहेको छ वा सुनिरहेको छ भनेर वरिपरि हेर्दै डराउँदै जवाब दिए। र तपाईँ यो रकमको लागि क्यासियरको चेक चाहनुहुन्छ? म यसलाई नगदमा लिनेछु, अर्मान्डोले जवाब दिए। मिस्टर गोन्जालिस, क्यासियरको चेक नगद जत्तिकै राम्रो छ र सुरक्षित पनि छ। मलाई थाहा छ, अर्मान्डोले भने, तर मलाई नगद नै चाहिन्छ। त्यसो भए यदि मैले तपाईँलाई 10,000 पेसो बिलमा दिँदा हुन्छ? हजुर हुन्छ। अर्मान्डो मिनट मिनटमा झन् नर्भस हुँदै गयो। महिलाले किन यति धेरै प्रश्न सोध्नु परेको? अनि उनी प्रत्येकचोटि किन चर्को स्वरमा बोलेको होला? ब्याङ्कको लबीमा रहेका आधाजनाले उनलाई हेरिरहेका थिए। महिलाले बिलहरू गनिन्। 1,000, 2,000, 3,000, 4,000। उनले किन हरेक पटक 1,000 भन्नु परेको? मेरो पछाडि लाइनमा उभिएका मानिसहरूलाई थाहा छ कि म कति नगद लैजाँदैछु, उसले आफैलाई सोच्यो। उसले आफ्नो हातमा टोपी राखेर गन्ती गरिरहेको हेरिरह्यो। 48,000, 49,000, 50,000। ल मिस्टर गोन्जालिस, तपाईँको खाताले अब 132 पेसोसको ब्यालेन्स देखाउँदैछ। हजुर मैले बुझेँ, उसले अधीरतापूर्वक भन्यो। बिलहरू फोल्ड गरेर आफ्नो ब्यागी प्यान्टको अगाडिको खल्तीमा राख्दा उसको हात कामिरहेको थियो। जाँदा उसले अकस्मात आफ्नो टोपी पछाडिबाट उल्टो गरी लगायो। धेरै मानिसहरूले याद गरे र तिनीहरूमध्ये कहिले उसलाई फर्की फर्की पनि हेरे। अर्मान्डोले दोस्रो पटक हेर्दा एकजना भारी ज्यान भएको मानिस ब्याङ्क लबीको बिचमा रहेको टेबलतिर दौडिँदै गयो। अब अर्मान्डोले मानिसलाई उसलाई हेरिरहेको देख्यो। उसले आफ्नो हातमा कम्पन महसुस गर्यो। उसलाई यस्तो लाग्यो कि उसले देखेको सबैलाई उसको खल्तीमा के छ र कति छ भन्ने थाहा छ। उसको हत्केला पनि पसिनाले यति भिज्यो कि ब्याङ्कको ठुलो ढोका ढकेल्दा चिप्लियो। साथै उसको मुख धुलो जस्तै सुक्खा भएको महसुस भयो। उसको पेटमा ज्वालामुखी विस्फोट भएको महसुस भयो र उसको मुटु यति कडा झर्केको थियो कि उसले आफ्नो टाउकोमा महसुस गर्न सक्थ्यो। ऊ सडकमा उभिएर प्यान्टको खल्तीमा बिलको टुक्रा समातेर कता जाने भनेर सम्झन खोजिरहेको थियो। मेक्सिकोमा 50,000 पेसो सबै पैसा थिएन, उसले महसुस गर्यो। तर यो संसारका सबै पैसा उसको र उसकी प्यारी पत्नी इभाको लागि थियो। त्यो रकम बचत गर्न उनीहरूलाई लगभग 20 वर्ष लाग्यो। खासमा 6 जना छोराछोरी र घरमा सासु ससुरालाई खुवाउन र लुगाफाटोको लागि जुत्ता पसलमा काम गरेर जे पनि कमाएको थियो त्यसमा केही बचत गर्न धेरै गाह्रो थियो। र आमाहरूले घर सफा गर्ने काम गर्दा बच्चाहरूको हेरचाह गर्दै दिनदिनै कमाएको केही पेसोबाट केही बचाउन अझ गाह्रो थियो। अर्मान्डोले आफ्नो खल्तीमा कसिलो गरिराखेको 50,000 पेसोले परिवारको लागि घर किन्न गइरहेको थियो। संसारको सबैभन्दा सुन्दर घर त होइन, तर गोन्जालिस परिवारको लागि तिनीहरूको आफ्नै हुने थियो। साथै तिनीहरू यति धेरै वर्षसम्म बसेको 3 वटा कोठा भएको सानोभन्दा ठुलो घर हुने थियो। जब अर्मान्डो र इभाले घर किन्ने निर्णय गरे, उनीहरूले यो आफ्नो जीवनको सबैभन्दा खुसीको दिन भएको बताए, किनभने उनीहरूले सधैँ आफ्नै घर बनाउने सपना देखेका थिए। यद्यपि अर्मान्डोले यो क्षणमा खुसी महसुस गरेनन्, किनभने सम्पूर्ण सपना उसको गोजीमा थियो। उसले लगाएको जिन्स प्यान्टको खल्तीमा 50,000 पेसो बिल र उसले महसुस गरे कि कसैले उसबाट यो सपना सजिलैसँग हटाउन सक्छ। सायद चेक लिनु राम्रो हुन्थ्यो, उसले आफ्नो निधारमा पसिना बगेको महसुस गर्यो। जस्तै महिलाले भनेकी थिइन्, यो सुरक्षित छ। तर त्यसपछि घर किन्नका लागि कागजहरू ह्यान्डल गर्न जाँदै गरेको पुरुषले पैसा ल्याउन भनेको थियो, र पैसा भनेको नगद होइन। उसले सही बस पर्खँदै आफ्नो छेउमा उभिएको एक भारी मान्छे देख्यो। ऊ चारैतिर हेर्न थाल्यो, किनभने उसलाई पक्का थियो कि ब्याङ्कमा 2 पटक उसलाई हेरेको मान्छे त्यही नै हो। उसको खुट्टा कमजोर भएको महसुस भयो र उसले आफ्नो मुटुको धड्कन फेरि छिटो भएको महसुस गर्न सक्थ्यो। उसले मलाई पछ्याइरहेको छ, म पक्का छु, उसले सोच्यो। तर उसले मलाई याद नगरेको जस्तो व्यवहार गरिरहेको छ, कति चतुर। अर्मान्डोले भारी मानिसले आफ्नो कोटको भित्री खल्तीमा आफ्नो हात राखेको देख्यो। उसले ध्यान नदिने प्रयास गर्यो। उसले सायद उसको पिस्तोल अझै छ कि छैन भनेर जाँच गर्दैछ, जुन उसले प्रयोग गर्नेछ जब उसले मौका पाउँछ। त्यतिकैमा बस आयो र अर्मान्डो बसमा चढ्यो। पक्का भारी मान्छे पनि बसमा चढ्यो। अर्मान्डोले पहिलो सिट लियो, जुन उसले चालकको पछाडि भेट्यो।
भारी मानिस अलि पर सिटमा बस्यो। जब अरूहरू बसमा आए तिनीहरूमध्ये केहीले अर्मान्डोलाई हेरे, किनभने उसले अझै टोपी उल्टो लगाएको थियो। मानिसहरू किन मलाई हेर्छन्, उसले सोच्यो। के तिनीहरू सबैलाई थाहा छ कि यो पैसा मेरो खल्तीमा छ? त्यसपछि अर्मान्डोले बस ड्राइभरको टाउको माथिको ठुलो ऐनामा हेऱ्यो र भारी मानिसले पत्रिका पढिरहेको देख्यो। जब बस सहर बाहिर गुड्यो, अर्मान्डो डरले केही सोच्न सकेन। उसलाई थाहा थियो कि उसले त्यस मानिसलाई छक्क्याउन आफ्नै योजना बनाउनुपर्छ। अन्तत उसले एउटा युक्ति निकाल्यो। उसले छिट्टै अर्को स्टपमा बस छोडेर अर्को बसको लागि पर्खाने निधो गर्यो। तर त्यो गरेपछि मानिसले पछ्यायो भने के हुन्छ? सायद यो अवस्था झन् खराब हुनेछ। अर्मान्डोले भारी मानिसलाई अर्को धुत्त नजर लियो। ऊ एक बदमास हो, उसले कालो टुपी पनि लगाएको छ। ब्याङ्कबाट आएपछि उसले मानिसहरूलाई लुटेर राम्रो जीवन बिताउन सक्छ। अर्मान्डोले केही केटाहरूलाई भारी मानिससँग कुरा गरिरहेको देख्यो। तिनीहरू सायद उसको सहयोगी हुन्। अब म यहाँबाट बाहिर निस्किनुपर्छ, अर्मान्डोले सोच्यो। उसले बसको डोरी समातेर तान्यो। त्यसपछि जब बसको गति एक स्टपमा कम भयो, ऊ हामफाल र अगाडिको ढोकाबाट ओर्लियो। उसलाई एक क्षणको लागि राम्रो लाग्यो। त्यसपछि उसको ठुलो आश्चर्यमा उसले तीन केटाहरूलाई बसको पछाडिको ढोकाबाट बाहिर निस्केको देख्यो। बस चलेर जाँदा उसको शरीरमा तातो र चिसोको दुइटैको अनुभूति भयो। विशेष गरी जब उसले देख्यो कि ऊ नजिकै कुनै पनि घरहरू थिएनन्। तिनजना केटाहरू एकसाथ उभिएर कुरा गरे। अर्मान्डोले उनीहरू बोलेको सुन्न सकेन। त्यसपछि तिनीहरू सबै अर्मान्डोको दिशामा हेरे र उतिर हिँड्न थाले। उनीहरू मेरो पछि लागेका छन्, उसले सोच्यो। तिनीहरूले मलाई पिट्नेछन् र मेरो पैसा लिनेछन्। म अब के गर्न सक्छु? म कहाँ जान सक्छु? सबैभन्दा नराम्रो भयो, अर्मान्डोले सोच्यो। उसले चर्को चिच्याएर दौडन थाल्यो। कसैले मद्दत गर्नुहोस्, गुहार, उसले आफ्नो स्वरको शीर्षमा चिच्यायो। कृपया मद्दत गर्नुहोस्, एकजना केटाले अरूलाई केही भन्यो। त्यसपछि तिनीहरू अर्मान्डोको पछि लागे। अर्मान्डो सडक पार गर्दै काँडे तारको बारबाट पुरानो फोहोरको मैदानमा पुग्यो। उसको हात ताछियो र आफ्नो प्यान्ट च्यातियो, तर पनि ऊ उठ्यो र दौडियो। उसले भत्किएका कारका पुराना टुक्राको थुप्रोमा ठेस खायो र स्टिल टिन र सिसाका टुक्राहरूमा बजारियो। कोही मेरो सहयोग गर, गुहार, अर्मान्डो कराए। त्यसपछि ऊ केही तारहरूमा अल्झेर भुइँमा लड्यो। जब अर्मान्डो उठ्न थाल्यो, तीन केटाहरू धाटुको टुक्राको थुप्रोमा आए र सावधानीपूर्वक उसको नजिक आउन थाले। ऊ बच्चा जस्तै रुँदै, किन मलाई एक्लै छोड्दैनौ, ऊ रुयो। म एक इमान्दार मानिस हुँ, तिमीहरूलाई थाहा भयो भन्दा म धेरै इमान्दार छु। मैले यो सबै पैसा कडा परिश्रम गरेर कमाएको छु। तपाईँलाई मद्दत गर्न हामीले गर्न सक्ने केही छ? एकजना केटाले सोध्यो। के? अर्मान्डो अचम्म मान्दै भन्यो। तपाईँलाई मद्दत गर्न हामीले गर्न सक्ने केही छ? केटाले दोहोऱ्यायो। तिमी यहाँ मलाई लुट्न आएको होइनौ? होइन सर, अर्को केटाले भन्यो। हामीले तपाईँलाई यहाँ मद्दतको लागि कराएको सुन्यौँ र हामीले गर्न सक्ने केही छ कि भनेर हेर्न आएका हौँ। तपाईँको दिमाग सही ठाउँमा छ जस्तो लागेन, अर्को केटाले भन्यो। तिमीहरू को हौ? अर्मान्डोले सोध्यो। हामी पुएब्लाका हौँ सर, एक केटाले जवाब दियो। हामी राजधानीमा फुटबल प्रतियोगिताको लागि आएका हौँ। तिमीहरू सडक गिरोहको हिस्सा होइनौ? होइन सर, पक्कै होइन, अर्कोले भन्यो। तिनैजना हाँसे। हामी विद्यार्थी हौँ, तिमीहरूले मलाई लुट्नको लागि बस छाडेका होइनौ? होइन सर, एकजना केटाले जवाब दियो। हामीहरूले किनभने हामीलाई थाहा पायो कि हामी गलत बसमा छौँ। हामी अर्को बस लिएर सहर फर्किन चाहन्थ्यौँ। बसको मोटो मानिसको बारेमा के भन्न चाहन्छु? तिमीहरू त कुरा गरिरहेको थियौ। तपाईँको मतलब के हो? तिमीहरूले बसमा कुरा गरेको मानिसको लागि काम गर्छौ होइन? होइन सर, हामीले उहाँलाई बसको बारेमा मात्र सोध्यौँ। कुन बस लिएर फर्किने भनेर उहाँले हामीलाई बताउनु भयो। ओहो, साँच्चै? अर्मान्डोले भने। त्यसपछि चारैजना सँगै सडकमा हिँडे र अन्तिम घन्टामा पहिलोपटक अर्मान्डोको खल्तीमा पसिनाले भरिएको हात थिएन। बरु उसले आफ्नो टोपी लगाउन दुवै हातहरू प्रयोग गर्यो र यसपटक उसले टोपीलाई सिधा गरी लगायो। यो थियो पुएब्ला मेक्सिकोको कथा फियर। आशा गर्छु तपाईँलाई मन पर्यो होला। यदि मन पर्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, कमेन्ट र यो भिडियोलाई लाइक पनि गरिदिनुहोस् र बेल नोटिफिकेसन पनि अन गरिदिनु होला पछि आउने कुनै भिडियो नछुटाइ हेर्नको लागि। यति भन्दै आजको लागि बिदा माग्न चाहन्छु। धन्यवाद।